नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारलाई चिकित्सक संघको आग्रह। चार दिनदेखि अनसन र डाक्टर केसीको स्वास्थ्यमा समस्या। वडा अध्यक्षको रिक्त पदका लागि उपनिर्वाचन गराउने कानुनी व्यवस्थाका लागि सरकारद्वारा निर्वाचन ऐन संशोधन प्रस्ताव। 36 वडा अध्यक्षीय पद रिक्त। पार्टीमै फर्किन थापा पक्षलाई विवेकशील साझाका संयोजक मिश्रको आग्रह। विवाद समाधानका लागि संवाद आवश्यक रहेको भनाई। खर्च विधेयक पारित हुन नसक्दा अमेरिकामा 4% बेरोजगारी बढ्ने प्रक्षेपण। र मेची नेत्रालय सुदूरपश्चिम खप्तर गोल्ड कप सेमी फाइनलमा एपिएफ 2-1 पराजित। फाल्गुनन्दा गोल्ड कपको फाइनलमा आर्मी र झापा 11 भिड्ने। सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा। सशस्त्र प्रहरीको टोलीले पूर्वपश्चिम राजमार्ग अन्तर्गत सिराहाको घुर्मी घाट खण्डबाट 2.25 किलोग्राम काँचो सुनसहित 6 जनालाई पक्राउ गरेको छ। जिल्लामा यति धेरै ठूलो परिणाममा पहिलो पटक अवैध सुन फेला परेको हो। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय सिराहाका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सोमबहादुर गुरुङको नेतृत्वमा गएको टोलीले मिर्चाया र गोलबजार नगरपालिकाको सीमा क्षेत्र घुर्मी घाटबाट सुनसहित उनीहरूलाई पक्राउ गरेको हो। सीमा सुरक्षा कार्यालय सिराहाका अनुसार लहान नगरपालिका वडा नम्बर 19 वडाध्यक्ष मोहम्मद हकिम सहित लहान नगरपालिका 19 मोहम्मद रियाज राइन, मोहम्मद अमिरुल, मोहम्मद कैयुम राइन, मोहम्मद रहमान र सप्तरी खड्ग नगरपालिका 3 मोहम्मद अफोज पक्राउ परेका छन्। उनीहरूबाट सशस्त्र प्रहरीले 6 थान हातमा लगाउने बाला र 3 थान सुनको बेरिएको पाता गरी 1 किलो 757 ग्राम 720 मिलिग्राम काँचो सुन, 34,500 नगद रुपियाँ सहित 6 थान मोबाइल बरामद गरेको प्रहरीले जनाएको छ। सिराहाको मिर्चाया नगरपालिका 6 मटियावा स्थित पानी ट्याङ्कीका 1 किशोरीमाथि नेपाली सेनाका जवानले बलात्कार प्रयास गरेका छन्। एकान्त घरमा रहेकी किशोरीलाई सेनाका 3 जवानले जबरजस्ती गर्न खोज्दा चिच्चाएपछि स्थानीयले किशोरीको उद्धार गरेका थिए। स्थानीयका अनुसार 3 जनामध्ये 2 जना भागेपछि नेपाली सेनाका जवान दिपेन्द्र शाहीलाई गाउँले पक्राउ गरेको थियो। उता पीडितलाई न्याय दिलाउनुको साटो उल्टै बलात्कारीलाई बचाउन खोजेको भन्दै स्थानीयले आज बिहानैदेखि पूर्वपश्चिम राजमार्ग अन्तर्गत मिर्चाया खण्डमा टायर बालेर प्रदर्शन गरेका थिए। प्रदर्शनका कारण दिनभर मिर्चाया खण्डमा सडक अवरुद्ध भयो। घटनामा संलग्न श्री नयाँ श्रीनाथ गढमा कार्यरत घाइते दिपेन्द्र शाहीलाई सैनिक कानून बमोजिम कार्यवाही गर्ने र पक्राउ परेका दिपेश कुमार यादव, मुकेश कुमार यादव र चन्दन कुमार पासवानलाई रिहाई गर्ने सहमति भएपछि राजमार्ग खुलेको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बनाउँदै गरेको घरेलु बन्दुक सहित गुल्मी प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। प्रहरी निरीक्षक रविराज थपलियाको नेतृत्वमा खटिएको 7 टोलीले विशेष सुराकीका आधारमा धुरकोट गाउँपालिका 3 हाडहाडेबाट 3 थान भरुवा बन्दुकसहित 51 वर्षीय शेरबहादुर जीशीलाई पक्राउ गरेको हो। घरमै बन्दुक तयार गरेर बिक्री गर्दै आएको सूचना पाएपछि प्रहरीले खानतलासी गरेको थियो। जीशीको घरबाट प्रहरीले 1 नाले भरुवा बन्दुक, बनाउँदै गरेको बन्दुक र भारतको कोलकातामा बनेको टोप एयरगन सहित 3 थान बन्दुक बरामद गरेको हो। त्यस्तै बन्दुकका लागि आवश्यक पर्ने बारुद, गन्धक, पटका, गोली बनाउन प्रयोग हुने सिसा 1.5 किलो, सटगनको गोली 2 थान समेत बरामद गरेको प्रदेश प्रहरीका निमित्त प्रवक्ता सत्यनारायण जयसवालले बताउनुभयो। कैलालीको टिकापुर नगरपालिका 2 स्थित बन्दीपुरका 37 वर्षीय अनिल थापा ब्राउन सुगर सहित पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालयको टोलीले आज उनलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार 5 ग्राम 970 मिलिग्राम ब्राउन सुगर बिक्री गर्दै गर्दा उनलाई पक्राउ गरिएको हो। उनी विरुद्ध यसभन्दा पहिले पनि इलाका प्रहरी कार्यालय टिकापुरबाट भदौमा लागु औषध ऐन अन्तर्गत लागु औषध मुद्दा चलाइसकिएको प्रहरीले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी हेर्न सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हुनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।